नमस्कार साथीहरू। अब घरै बसेर बिजनेस स्टार्ट गर्ने हैन त तपाईहरु के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? म लङ टाइम पछि चाहिँ आएँ है तपाईहरुको बीचमा। आज फेरि एउटा भिडियो लिएर आएर आज म चाहिँ तपाईलाई आउटडोर वाला है अब क्रिसमस नजिक भए तापनि यो चाहिँ अब स्कुलकै लागि नगरेर अरु बेलामा पनि युज हुने खालको चाहिँ रिबन बनाउन सिकाउँदै छु। अनि तपाईको हालखबर चाहिँ के छ मलाई भन्नु होला है। तपाईको हालखबर के छ, के हुँदैछ? हजुरहरूले चाहिँ पुरा मिस गर्नुभयो होला है भिडियोहरू। मेरो भिडियोहरू कमै आइरहेको छ। यो चाहिँ 700 इन्चको रहेको छ। 7 इन्चमा चाहिँ यहाँनिर हेर्नु है के अरे यसरी बीचबाट। अनि आजको डिजाइन चाहिँ एकदमै सिम्पल। तपाईहरुलाई एकदमै सिम्पल डिजाइन बनाउन पनि सजिलो भइरहेको छ नि त हैन। अनि बनाइ पनि रहनु भएको छ। कतिजनाको बिजनेस एकदमै राम्रो पनि भइरहेको छ। तपाईहरु सबैजनालाई शुभकामना। अनि अर्डरहरू चाहिँ एकदमै गरिरहनु भएको छ रबरहरू। थ्यांक यू सो मच। अनि कलरहरू पनि सबै आइसकेको छ। कतिजनाले कुरेर बस्नु भएको थियो होला। अनि कुरेर बस्नु भएको छ भने तपाईहरुले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हरियो, रातो, नीलो, पहेँलो सबै कलरको रिबन रबर दुईटै सेटमा पाइएको छ है त ल। अनि यहाँनिर ल यसरी बीचबाट यो डिजाइन चाहिँ एकदमै राम्रो हुनेवाला छ नि। ल हेर्नुस् त। तपाईको यो रोजवाला डिजाइन जुन हुन्छ नि त्यो त्यसै राम्रो हुन्छ के साथीहरु। त्यसै के गर्नै पर्दैन के। सियो चाहिँ पुरानो वाला परेछ के यहाँ। सिम्पल तर राम्रो डिजाइन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अनि अब यसमा चाहिँ के गर्नुहुन्छ त भन्नुहुन्छ होला। यो चाहिँ बीचबाट लिएर आएको छ नि त पहिला सुरुमा। पहिलो नम्बरमा यहाँ बिचमा एउटा मोती हाल्दिम है। तपाईहरुले मोती पनि अभाइलेबल छ है। मोती पनि अभाइलेबल छ। तपाईहरु कति जनाले मोती लिनुहुन्छ भने पनि है। ल पहिला सुरुमा एउटा फक्क फूल भयो हैन। अनि यो फक्क फूलमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब मैले कस्तो डिजाइन बनाउँछु होला त। यो एउटा फूल भयो हामीसँग। अब यसको अगाडि हामीले कस्तो डिजाइन बनाउने त है त। अब यसको लागि चाहिँ हामीले यो सानो लगभग के अरे 3 इन्चीको छ। 3 पनि छैन 2.5 होला। यो लिएर डिजाइन चाहे सिम्पल होस् तर सिक्नु सबै पर्यो। एकदमै फ्रीमा एकदमै तपाईहरुको लागि भनेर मैले सिकाइरहेको छु हैन। फ्रीमा ल हेर्नु। एउटा दुईटा धेरै टेन्सन लिनु पर्दैन हैन। रबरहरू चाहिँ तपाईले मज्जाले घरै बसेर धागोले सिम्पल के। यो मैले खिया परेको सुई लिएको छु के। सुई कम छ के अहिले। ल हेर्नु। एकदमै सिम्पल एकदमै क्यूट रबर। यो बच्चाहरुको टाउकोमा चाहिँ यति राम्रो देखिन्छ है। यति राम्रो देखिन्छ। तपाईले यसरी रबरमा ट्याक्क लाएर एट्याच गर्नुभयो भने त एकदमै राम्रो देखिन्छ। मैले एट्याच गरिहाल्छु है त।